हेलो गाइज एन्ड वेलकम टु टप टेक्नोलोजी र हाम्रो अगाडिको भिडियोमा चाहिँ के कमेन्ट आएको थियो भन्दाखेरि चाहिँ हाम्रो वेबसाइटमा चाहिँ हामीले युज गरेको जुन यो थिम छ यसको यो तलको यो क्रेडिट छन् जुन छ यो फुटरमा यसलाई चाहिँ कसरी हटाउने भन्ने रहेको थियो र आजको यो भिडियोमा चाहिँ म हजुरहरूले भने जस्तै आफ्नो वेबसाइटबाट चाहिँ यो फुटर क्रेडिट हटाउन सिकाउने छु। सो विदाउट एनी डिले लेट्स गेट स्टार्टेड। र जुन यो हाम्रो वेबसाइट छ यो चाहिँ अहिले एकदम राम्रो प्रोफेसनल देखेको छ, तर यसको फुटरमा चाहिँ जुन एउटा क्रेडिटले गर्दा चाहिँ हाम्रो वेबसाइट चाहिँ अलि अनप्रोफेसनल देखिने भएको छ। यसले गर्दा चाहिँ हाम्रो वेबसाइटको जुन एउटा स्ट्यान्डर्ड छ अलिकति कम हुन्छ र यसलाई हटाउनको लागि चाहिँ हामी हाम्रो ब्लगरमा जान्छौँ र त्यहाँ ब्लगरमा गएर थिममा जान्छौँ र थिममा जाँदाखेरि चाहिँ हजुरहरूको यो कस्टमाइज र एडिट एचटीएमएल आउनुपर्ने छ। यदि हजुरहरूको चाहिँ यो कस्टमाइज अथवा एडिट एचटीएमएल आएन भने चाहिँ हजुरहरूको यहाँ जस्तै मेरो यहाँ ट्राई न्यू ब्लगरले जस्तो हजुरहरूकोमा ट्राई लेगेसी ब्लगर आउनेछ, यहाँ त्यहाँ क्लिक गरेर चाहिँ हजुरहरू फेरि थिममा आएर यहाँ आउनुपर्ने हुन्छ। यहाँ आइसकेपछि चाहिँ हामी एडिट एचटीएमएल गर्छौँ र यो चाहिँ हामीले लेआउटमा गरेर एडिट गर्न मिल्दैन। सो यसको लागि चाहिँ हामीले हाम्रो वेबसाइटको पुरा कोडमा नै चेन्ज गर्नुपर्ने हुन्छ र हामी चाहिँ हाम्रो फुटरमा चेक गर्दा हाम्रो फुटरमा चाहिँ क्रिएटेड बाई भनेर लेखेको छ र अब चाहिँ हामी एडिट एचटीएमएल गर्छौँ र एडिट एचटीएमएल गरिसकेपछि चाहिँ जुन यो हाम्रो वेबसाइट छ यसमा चाहिँ हामीले पहिलाको जस्तो लेआउटमा गएर चाहिँ हाम्रो जुन यो फुटर छ यो फुटर क्रेडिट चाहिँ हटाउन मिल्दैन। त्यसैले चाहिँ हामीले चेन्ज गर्ने भनेको हाम्रो वेबसाइटको कोड नै हो र हाम्रो यो कोड जुन छ यो कोडमा गएर चाहिँ अब हामीले यसको फुटरको कोड खोज्न गाह्रो हुन्छ। त्यसैले चाहिँ हामीले वेबसाइटको इन्डमा हेर्ने जस्तै मेरोमा यहाँ क्रिएटेड बाई छ, हजुरहरूकोमा डिजाइन बाई हुनसक्छ अथवा प्रोभाइडेड बाई हुनसक्छ, जे छ त्यो हेर्ने। यहाँ क्रिएटेड बाई छ भनेपछि म मेरो कोडमा जाने र यहाँ सर्च गर्नलाई कन्ट्रोल एफ थिच्ने र जुन यो सर्च आउँछ यहाँ चाहिँ म क्रिएटेड बाई सर्च गर्छु र हजुरहरूकोमा जे छ त्यही सर्च गर्नुहोस् र सर्च गरिसकेपछि चाहिँ जुन यो हाम्रो क्रिएटेड बाई यो हाइलाइट भएर आएको छ र यहाँ हेर्न सक्नुहुन्छ कि सब फुटर ऱ्यापर हाम्रो चाहिँ फुटरको कोड भनेको यही रहेको छ। अब चाहिँ हामीले चेन्ज गर्ने भनेको यसमै हो। यसमा चेन्ज गर्नको लागि चाहिँ हजुरहरूलाई यदि एचटीएमएल सीएसएस को राम्रो नलेज छ भने त हजुरहरूले आफै पनि चेन्ज गर्न सक्नुहुन्छ र हजुरहरूलाई चाहिँ कोडिङको कुनै पनि एउटा नलेज छैन भने हजुरहरूको लागि सिम्पल भनेको चाहिँ यहाँ जाने र जुन यो डिभ क्लास कन्टेनर रो यसको पछाडि जाने र यहाँ गएर चाहिँ एउटा कोड पेस्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ यहाँ अहिले केही स्पेस बनाइदिएँ, यहाँ गएर चाहिँ म एउटा कोड दिन्छु हजुरहरूलाई। यो जुन कोड छ हाम्रो यसलाई चाहिँ कपी गर्ने र यो कोडलाई कपी गरिसकेपछि यहाँ आएर पेस्ट गरिदिने र पेस्ट गरिसकेपछि चाहिँ यहाँले देख्न सक्नुहुन्छ कि जुन हाम्रो पी भनेको चाहिँ प्याराग्राफ ट्याग हो, जुन चाहिँ हाम्रो प्याराग्राफ यहाँ इन्डमा अब यो प्याराग्राफ आउँछ र हामीले यहाँनिर कपिराइट यो राख्यौँ र हामीले चाहिँ यहाँ जुन यो एङ्कर ट्याग छ यसले चाहिँ हाम्रो वेबसाइटलाई लिङ्क गर्ने काम गर्छ। त्यसैले चाहिँ जस्तै अहिले हामीले चाहिँ यहाँनिर क्लिक गऱ्यौँ भने यो चाहिँ हाम्रो यो साइट खुलियो। अब चाहिँ हामीले त यहाँ हाम्रो साइट राख्नु पर्यो। त्यसैले चाहिँ जुन यो लिङ्क छ यहाँ गएर चाहिँ मैले आफ्नो वेबसाइटको लिङ्क राखिदिएँ। जस्तै हाम्रो चाहिँ यो माथिको यो लिङ्क कपी गरेर यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ टप टेक्नोलोजी नाम राख्ने, यहाँ चाहिँ हजुरहरूले आफ्नो वेबसाइटको नाम राख्नु। जस्तै यहाँनिर 16 टेम्प्लेट्स राखेको छ, यहाँ चाहिँ मैले टप टेक्नोलोजी राखेँ र पछाडि यहाँनिर डिस्ट्रिब्युटेड बाई जुन छ यसको ठाउँमा चाहिँ मैले अल राइट्स रिजर्भ राखेर यो प्याराग्राफ हाम्रो क्लोज भयो र यो चाहिँ हाम्रो अर्को डिप छ यहाँ चाहिँ हामीले सीएसएस लेखेको छौँ। र अब यो कोडलाई चाहिँ हामीले लेखिसकेपछि अझै एउटा कुरा एड गर्नुपर्ने छ। यहाँ जुन इन्डमा छ यहाँ गएर चाहिँ हजुरहरूले एकचोटि इन्टर गरेर यो डिपलाई क्लोज गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो डिप ट्याग यहाँ क्लोज भएको छ र यो नभए हजुरहरूले यसलाई नै कपी गरेर यहाँ माथि पेस्ट गरिदिन सक्नुहुन्छ। र यति गरिसकेपछि चाहिँ हामी सेभ थिम गर्छौँ र सेभ थिम गरिसकेपछि चाहिँ फेरि हामी भ्यू ब्लग गरौँ र भ्यू ब्लग गरेर हाम्रो वेबसाइटको इन्डमा आउने भने चाहिँ हजुरहरूले यहाँ कपिराइट 2020 टप टेक्नोलोजी अल राइट रिजर्भ छ र मैले यहाँ क्लिक गरेँ भने चाहिँ फेरि मेरो नै साइट खोलिन्छ र यसरी चाहिँ हजुरहरूले हाम्रो वेबसाइटको फुटरलाई एडिट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले चाहिँ यहाँनिर आफ्नो च्यानलको होम पेज नभइकन अरू नै कुरा एड गर्न मन छ भने चाहिँ त्यसको लागि पनि फेरि हजुरहरू यहाँ गएर जे एड गर्न मन छ त्यसको लिङ्क राख्न सक्नुहुन्छ र त्यस्तै यहाँ कपिराइटको सट्टो जे लेख्न मन लाग्छ
त्यो लेख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यो लेख्न यहाँ पनि त्यो लेख्न सक्नुहुन्छ यो लेख्दा चाहिँ जुन यो दुईटा सेमिकोलन छ यसको बीचमा लेख्नु होला र यहाँ एड गर्दा चाहिँ यो जुन दुईटा एरो छ यहाँनेरि एड गर्नु होला यहाँनेरि एड गर्नु भएन भने चाहिँ हजुरहरुको कोड मिस्टेक हुने चान्स हुन्छ र त्यो गरिसकेपछि चाहिँ सेभ गर्ने र फेरि यहाँ लोड गर्नु भयो भने अथवा रिफ्रेश गर्नु भयो भने चाहिँ हजुरहरुको यहाँ कुरा एडिट भएर आउँछ र यसरी चाहिँ हजुरहरुको फुटर क्रेडिट जुन छ र यसरी चाहिँ हजुरहरुको फुटर क्रेडिट जुन छ यो चाहिँ एडिट भइसकेको छ र हजुरहरुलाई चाहिँ यो भिडियो राम्रो लागेमा वा हजुरहरुलाई चाहिँ यो भिडियो राम्रो लागेमा वा हजुरहरुले सोधेको क्वेशन्सको एन्सर चाहिँ पाउनु भयो भने चाहिँ कृपया च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला र हजुरहरुलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला त्यस्तै गरेर यस्तै अरु कुनै विषयमा चाहिँ हजुरहरुलाई प्रब्लम आएमा चाहिँ हजुरहरुले फेरि कमेन्ट गर्न सक्नुहुन्छ म त्यसको बारेमा चाहिँ पर्सनली सोलुसन दिएर अथवा अर्को भिडियो क्रिएट गरेर हजुरहरुलाई एक्सप्लेन गर्ने छु